हर महादेव शम्भो शरणागतम राई मामा। जय भोलेनाथ। श्रावण महिनाको शिव महिमाको सहस्रलाई नमस्कार। सहस्र भक्तबिन्दु बन्धुहरूमा भन्दै अब म आजैबाट फेरि यो तत्त्वबोधक नामक प्रसङ्गमा शिव गीतामा वैराग्य सम्पन्न, अर्जुन गीताहरूमा, अरू महाभारत गीताहरूमा सहस्र रूपले युद्धको विषयले बुझाएको छ र यो शिव गीतालाई वैराग्य सम्पन्न गीता कसरी भनिएको र मैले नाम दिएको छु त भन्दा यसमा शरीरको बारेमा, शरीरभित्र भएको बारेमा र आत्मा बारेमा सबै बोधहरू गराएको छ। र अब यो प्रसङ्गमा 18 अध्याय पूर्ण गरेको हिजो छु र यसलाई लिएर गएर अब मैले फेरि भने यो शरीरभित्र के र कस्तो भन्ने कुरो त्यसले के बुझायो र अब यो तत्त्वबोध यानि कि यो आत्माभित्र परमात्मा अक्षर रूपी ईश्वर त रहेछ, तर त्यो कहाँबाट उत्पत्ति र कसरी रहेछ भन्ने कुरो प्रसङ्ग बुझ्नको लागि तत्त्वबोधक नामक विद्याको एउटा बोध म गराउँदैछु, जसले गर्दा यसले फेरि के बुझाउँछ त भन्दा यो सायद अलिअलि नपाउन सकिन्छ। यो दयानाथ पौडेलले लेख्नु भएको छ, वैराग्य ब्रह्मलीन श्री जयदेव पौडेलले हो। यो किताबको चाहिँ के छ त भन्नुहुन्छ भने पहिला परिभाषा, यो संसार प्रकाशको यस्तो यसरी छ। प्रथम समरणामी श्री 108 शङ्कर आचार्यलाई पनि यहाँ जोडिएको छ। चक्रमा परि बारम्बार दुःख पाएका यानि कि 108 शङ्कराचार्यले यस सार चक्रमा परि बारम्बार दुःख पाएका यताउति घुमिरहेर मानवको कल्याणको अर्थको लागि ग्रन्थ रचना गर्नुभएको थियो। ती ग्रन्थहरूको कल्याण ग्रन्थहरूमध्ये तत्त्वबोधक नामक, आत्मबोधक नामक दुईटा ग्रन्थले ठुलो प्रसिद्ध पाए। सबै ग्रन्थहरू त सबैले लेखे, भागवत गीताहरू सबैले सारणी पुराणहरूद्वारा सबैले गरे, रचित गरे। तर वास्तविक यो शरीर र संसारबाट छोडेर जाने वस्तु के र अनन्तको यात्री हामी को हौँ भन्ने कुरो बुझ्नको लागि यो आत्मबोधक र तत्त्वबोधक नामक विद्याहरू हासिल गरेर वास्तवमा त्यसले देखाएको मार्गमा मार्गदृष्टि भएर लाग्नु नै जीवनको सार देखिन्छ। यो वैराग्य सम्पन्न यानि कि वैराग्य उपयुक्त गर्नको लागि, वैराग्यमा चल्नुको लागि यो विद्या असाध्यै आवश्यक छ भन्दै अब मैले यो किताबलाई, यो विद्यालाई नै फेरि सुचारू गर्दै गएँ। फेरि सुचारू गर्ने सिलसिलामा भने रूप छैन, रङ्ग छैन, चिन्नु कसरी, चिन्ने आफै भएर पनि नचिन्नु कसरी, हेर्दाखेरि देखिँदैन, देख्नु कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी हो। अता छैन, पता छैन, पुग्नु कसरी, सबै ठाउँमा भएर पनि नपुग्नु कसरी, यो कुरो सो हो होइन मान्नु कसरी, आफ्नै आत्मा हो भन्छ नमान्नु कसरी हो। त्यसैले सत्यको कुनै पनि प्रमाण हुँदैन। जुन कुरो प्रमाण भएर देखिन्छ त्यो नष्ट हुन्छ, यो अवश्य गर्नु सत्य कुरा छ। त्यसै कारणले सत्यको प्रमाण हुँदैन। प्रमाण यति हुने हो भने त्यो मेरो मात्रै हो भनेर भाग लाग्थे, जसरी सम्प्रदायले धर्म भाग लाग्ने। यसरी नै सत्य भन्ने वस्तु प्रमाणित हुँदैन, सत्यलाई कुनै प्रमाणै चाहिँदैन। जसलाई सहस्रको प्यास मेटाउने शक्ति छ तर उसलाई प्रमाण चाहिएको छैन। पृथ्वी धराशय सहस्र ब्रह्माण्ड प्राणीलाई बोक्ने अधिकार लिएको छ, उसलाई प्रमाण चाहिँदैन। वायुलाई सहस्र प्राणीहरूलाई रक्षा गर्ने र हावा शीतलता दिने अधिकार छ, उसलाई प्रमाण चाहिँदैन। सूर्यनारायण टाढा हुनुहुन्छ र समग्र रूपले ब्रह्माण्डमा चाहिँ ज्योति फ्याँक्नुहुन्छ, उहाँलाई प्रमाण चाहिँदैन। उहाँको प्रमाण नै ज्योति हो। जलको प्रमाण नै शीतलता हो, वायुको प्रमाण नै श्वास हो, त्यस्तै पृथ्वीको प्रमाण नै हाम्रो वासस्थान हो। यो कुरालाई बुझ्नुपर्छ भन्दै अब तत्त्वबोधक नामकलाई लिएर गएर मैले अब भाग लाग्न थालेँ। स्थूल शरीर, अन्नमय कोश, प्राणमय कोश
चरो, मनमय कोषको चराको नाम, विज्ञानमय कोष चराको नाम। किन यो चरा भनियो? हो, कुनै पनि मानिसले सुगा मैना पाल्यो भने त्यो पनि मानिसले जस्तै बोल्छ। पहिला हाम्रो यो भाषाहरू पनि यस्तै ट्यु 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 बोल्ने थियो। त्यस कारणले अब भन्छ शरीर चुच्चो हो, दाहिने हात पखेटा हो, देब्रे हात देब्रे पखेटा हो, पेट भइहाल्यो, गोडा चाहिँ पुच्छर हो, यो अन्नमय कोष चरोको नाम हो। कस्तो सर्टकट बोल्यो। यो त पुरा वैराग्य सम्पन्न भएका व्यक्तिहरूले पनि बुझ्न गाह्रो छ। हो त अब यसले यसो बताउँदैछ यो हाम्रो पखेटाको रूप हो रे। वास्तवमा भन्यो भने यो पखेटा नै हो, पखेटा नै हो। परियाको घरीमा उड्नु सक्नुपर्छ यो शरीर। यो पछाडि यो अनेक चाणक्यहरू पनि लिएर आउनेछु म। चाणक्यमा बताएको छ उड्न कसरी सकिन्छ। एउटा ठुलो पहाड पर्वतमा उक्लिँदा त्यो पर्वत बग्दै आउनु र पछाडिबाट हिंसक जन्तु बाघ हात्तीहरूले खान खोज्नु, मार्न खोज्नु, तर आफू त्यतिखेर बच्नै पर्ने। कसरी बच्ने? चाणक्यले दिन्छ। त भन्दै प्राण शरीर हो, बिहान दाहिने पखेटा हो, अपमान देब्रे पखेटा हो, समान पेट हो र उदर पुच्छर हो। यानि कि पखेटालाई सहारा दिने पुच्छर पनि हो। त प्राण शरीर हो। जो व्यक्तिहरूले हाम्रो यो प्राण धान्नको लागि शरीरको लागि के उपज गरेको छौँ, तर वास्तविक प्राण बस्ने घर देखेको छैन। त भनिहाल्यो र गीताले फेरि दाबा कम नलभित्र यसरी प्राण बस्छ। त भन्यो पेट हो, दाहिने पखेटा पेट हो, अपमान देब्रे पखेटा हो, समान पेट र उदर हो। यानि कि चराको पनि सायद तपाईँले एउटा चरा समातेर हेर्नुभयो भने यसले येबलले बोलेको कुराहरू सब त्यो चरामा मिल्छ। यजुर्वेद शरीर हो। सुन्नुहोस्, अब वेदमा लहर छोडिदियो। पखेटाको कुरा गर्यो, पेटको कुरा गर्यो, पुच्छरको कुरा गर्यो। अब त्यो वेदहरूले हाम्रो शरीरमा कहाँ कहाँ अङ्ग गरेको छ त, कुन कुन अङ्गमा त्यो वेदको ऋचाहरू छ त भन्दा यसो भन्यो यजुर्वेद शरीर हो, ऋग्वेद दाहिने पखेटा हो, पवित्र अब पवित्र हो बाथो, दाहिने हात हाम्रो धेरै पवित्र हुन्छ हो भने सामवेद देब्रे पखेटा हो, ब्रह्माण्डको भाग पेट हो, अथर्ववेद चाहिँ पुच्छर हो। अनि यो वस्तु के हो भन्दा अर्थ दिने पुच्छर हो। विज्ञानमय कोषको चरोको नाम गुरु र वेदान्तमा विश्वास हुनु शिर हो। वेदमा र गुरुमा विश्वास हुने व्यक्तिले शिर झुकाउँछ। त्यस कारणले यो वेद हो। कर्म काण्डमा रिप्त भरा बुद्धि हुनु दाहिने पखेटा हो। कर्म गरेपछि धर्म र आय स्रोतको बाटो र मनोवाञ्छित आफ्नो मन अनुसारको फल मिल्छ। पेट हो। पेट नभए कर्म हुँदैन। कर्ममा श्रद्धा गर्नुपर्छ भन्नु बायाँ पखेटा हो। कर्मभन्दा वेदान्त श्रेष्ठ छ भन्नु चाहिँ पेट हो। सबै ब्रह्ममय हिरण्य गर्भ भई जोडेर ब्रह्म सम्झनु पुच्छर हो। यानि कि विज्ञानमय कोष चरोको नाम यही हो। भन्नुभएको छ हिरण्य गर्भ उत्पत्ति जब भयो त मानिसको शरीर एक उत्पत्ति भयो। गीताले पनि यो छोडेको। अब फेरि भन्यो आनन्दमय कोषको चरोको नाम प्रिय वस्तु शिर हो, मोद दाहिने पखेटा हो, प्रमोद देब्रे पखेटा हो। यी तीनमा अनुगत भएर रहेको पेट हो भने सबै ब्रह्म भनी सम्झनु पुच्छर हो। यो मेरो यो आनन्दमय कोष चरोको नाम हो। यानि कि फेरि पनि भन्छु, यानि कि ब्रह्ममय जगत हो। म मात्र सुखी दुखी होइन। यहाँ मभन्दा अबोध प्राणीहरू पनि धेरै दुखी छन्। यस कारणले यो ब्रह्ममय जगतमा म मात्रै सुखी हुन खोज्नु र मैले मात्र सुख पाउनु भनेको यो अज्ञानताका कारण हो। यो जब ब्रह्ममय जगत देख्छ त यो उसले पुच्छर शरीर बराबर। यानि कि यो ब्रह्मसम्म नाश मान्छ। फेरि यो भन्दैछ यसले। त भन्छ के अन्नमय स्थूल शरीर आत्मा हुँ भन्दै मर्यो भने अन्नादिले पूर्ण भएको कुलमा जन्मिन्छ। मर्ने बेलाको अवस्थाको कुरा आयो। अब यसले धेरै कुराहरू जड कुरा यसले बताउँछ। अन्नमय स्थूल शरीर आत्मामा हुँ भन्दै मर्यो भने अन्नादिले भरिपूर्ण भएको कुलमा जन्मिन्छ। प्राणमा हुँ भन्दै मरेको मानिस अर्को जन्ममा भीमसेन जस्तै बलवान हुन्छ।
मन म हुँ भन्दै मरेको भए मनले चिताएको पाउँछ। बुद्धि म हुँ भन्दै मरेको भए बुद्धिजीवी अर्थात् बुद्धिमानी हुन्छ। आनन्द म हुँ भन्दै मरेको भए ऊ सबै कुराले परिपूर्ण भएको हुन्छ। पञ्चकोश कुनै पनि म होइन, जान्ने मात्र हुँ भनेर मरेछ यति भने जीव मुक्त हुन्छ। पञ्चकोश 5 इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, 5 कोश, प्राण, यी सबै कोषहरू म यो बलवान हुँ भनेर मर्यो भने जस्तो सोच्यो त्यस्तो भएर जन्मिन्छ। और म यो कोही पनि होइन, यानि कि शरीर म होइन, कोष म होइन, इन्द्रिय म होइन, म को हुँ? म आत्मा रूपी हुँ। म त्यो आत्मा को हुँ? यो शरीर बदलिरहनेवाला हुँ भनेर जब जसले बुझ्छ त्यो व्यक्ति चाहिँ वास्तविक मुक्त हुन्छ। कुनै कोषको पछाडि नलागिकन मन म हुँ, बुद्धि म हुँ, होइन, अनि अन्न म हुँ यस्तो ढङ्गले जन्मियो भने जस्तो जस्तो आधार छ त्यस्तै बक्साडो गुण भएर जन्मिन्छ। अब भन्नुहुन्छ ओम सचिदानन्द सचिदानन्दम सचिदानन्दमात्मने नमः सचिदानन्द रूपाय तत्त्वबोधाय नमः। प्रत्येक प्राणीको घटमा चेतन स्वरूपी निवास गरेको हुन्छ तथा प्रत्येक प्राणीहरूको चेतको अर्थ हेर्नुहोस्, सुरुमुनेदेखि भुसनासम्म चेत भएको कारणले भुस्नु पनि उड्न सक्छ, हो, अजिङ्गर पनि हलचल गर्न सक्छ। त्यसैले प्रत्येक प्राणीको घटमा चेतन स्वरूपीले निवास गरेको छन् तथा ज्ञान दिने भएका परमश्रेष्ठ योगीराज वासुदेव नाम भएका साक्षात् परब्रह्म स्वरूप गुरुका चरणमा नमस्कार गरेर मुर्मुक्षीहरूको निमित्त अर्थात् जन्म मरण रूपी बन्धनले युक्त भएका तथा यस संसारमा फेरि जन्म मरणको चक्रमा नपरुन् भनी मोक्षको इच्छा राख्ने जनहरूका निमित्त हित होस् भन्ने हेतुले तत्त्वबोधक नाम ग्रन्थ बनाउँदछु। त अर्थात् दुःखयुक्त संसारबाट छुटकारा पाई मुर्मुक्षीहरू सच्चिदानन्द रूप ब्रह्म स्वरूप हुन् भन्ने लक्ष्य राखेर नाम तुल्य कामदिनी भएको तत्त्वबोध नामक ब्रह्मबोध बुझ्ने भएको पुस्तक मैले बनाउँदछु। यो दयादेव पौडेल, यो पौडेल अत्रे गोत्रीहरूको विषयमा म यो कुलहरूको पनि एकचोटि प्रशंसा यानि कि यिनका ऋषिमुनिहरूका म उत्थान गर्नेछु या बताउनेछु। हरिओम मङ्गल चरणको श्लोकमा वासुदेव भन्नाले बसन्ती सर्वाणी भूतानी अस्मिन् यति वासुदेव भन्ने बुझिन्छ। अब कुरा आयो, वासुदेवको नाम त यस्ता हुन्, बस अहिले वासुदेवको भाइ कृष्णको मात्रै नाम जपिन्छ। भनेको छ वसुदेव सुतम कंस चारुण मर्दनम। त यही कुरा आयो यहाँ, सर्वाणी बसन्ती यानी वासुदेव भन्नाले मङ्गल चरणको श्लोकमा यो आउँछ, वासुदेव भन्नाले बसन्ती सर्वाणी भूतानी अस्मिन्नम यति वासुदेव भन्ने अर्थ हुन्छ। अर्थ सबै प्राणीहरू जसमा बस्दछन् त्यही नै सबै वासुदेवको परिपूर्ण चेतन स्वरूप ब्रह्म हो भन्ने कुरा भागवतमा यसरी स्पष्ट लेखिएको छ तापनि जो बुद्धिजीवी ज्ञान रूपी छ, अद्वैत छ, भित्र र बाहिर जान्ने जसमा भेद छैन त्यो व्यापक अन्तर्मुख छ। यानी कि भागवतमा अस्मिनी भूतानी जायन्ती वासुदेव यानी कि भने तापनि त्यो भित्रको भेद र विभेद यानी कि ब्रह्मस्वरूप वासुदेव हुन्। ती सृष्टिकर्ता पिता ब्रह्मा यानी कि उनको दोस्ती साथी पालनहार विष्णु हुन् र उनको देव पनि देव त्रिदेव हुन् भन्ने भित्र र बाहिरको कुरा नसुन्दा र नबुझ्दाखेरि पनि यो लिङ्ग र पुलिङ्गको कुराहरू पनि सर्वाणी एक समक्ष बस यसले आफूले नै परिणाम भोग्ने कुरा हो यिनीहरू। यसैले उही अत्यन्त शान्त परमार्थ स्वरूप छ, सत्य छ र उही नै भगवान परमात्मा हो। पण्डितहरू यसलाई वासुदेव भनेर भन्छन्। यहाँ यही सङ्केत गरिएको छ। 4 साधनले युक्त भएका अर्थात् जन्मन र मर्न नपर्ने काम सिद्ध गर्ने भएका तत्त्वबोधको विचार यस्तो प्रकारले हुन्छ भन्ने प्रक्रिया अब म बताउँदछु। 4 साधन भनेको के हुन् र के साधना हो? 4 साधना भनेको के हुन्? यो वस्तु नित्य छ, यो वस्तु अनित्य छ। नित्यको अर्थ यो हो र अनित्यको अर्थ यो हो।
अनित्य भनेको नाशवान हुने, त नित्य भनेको सदाभरि रहिरहने। यसैले अनित्य भनेको हिन्दू धर्म रह्यो, छाडा धर्म, र अनित्य रह्यो। नित्य भनेको सनातन धर्म थियो। यो हाम्रो भनाइ। ल नित्य र अनित्यको विचार, यस लोकको र परलोकको फल भोग गर्नमा विरक्त नहुनु, यसमा सुख दुःख पर्दा पनि खुसी हुनु, परलोकमा पनि सुख दुःख भोलि जे भोग्नु परे पनि आफूले समर्थन हुनु, यसलाई नित्य या अनित्य भनिएको हो। त अर्थात् यस लोकको सुख वा परलोकको सुखमा परवाह नगर्नु, यानि कि बराबर। यानि कि सम आदि गरिएको 6 प्रकारका सम्पत्ति मोक्ष हुनलाई इच्छा राख्नु, यी 4 साधन भनिएको यिनै हुन्। हो, यो वस्तु नित्य र ननित्य, यानि कि नाशवान र सदा रहने, यो वस्तु पत्ता लगाउनु, र स्वर्ग र यो मृत्युलोकको भोगलाई पनि प्रवाह नगर्नु, र सम आदि गरिएको 6 प्रकारको सम्पत्ति, यानि कि आफ्नो श्रम र कर्मले अरूलाई खुसी बनाएर कमाएको धन नै वास्तविक धन हो भनेर आफूले ईश्वरलाई अर्पण गरेर ग्रहण गर्नु, र मोक्ष हुनलाई बारम्बार इच्छा राख्नु। म बारम्बार यो छोरा नाति पलाती राजा रजौटा भएर यो मृत्युलोकमा 100 वर्षको आयुमा, 100 वर्षको उमेरमा, अनेक बालकालमा बाल्यावस्थाले, जवानी अवस्थामा कामदेवले, वृद्ध अवस्थामा वृद्ध अवस्थाले, गर्भभित्र अघिल्लो जन्मको प्रभावले सतै रानी यो मृत्युलोकमा आएर माया फेरि लगाएर फेरि हृदय बाटो लाग्नु पर्ने यो मृत्युलोकमा अब जन्मिन नपरोस् भनेर इच्छा, मोक्षको इच्छा राख्नु। 3 र यी मोक्षको इच्छा सहितै 4 साधन भनेको यी हुन्। र नित्य वस्तुको विचार, अनित्य वस्तुको विचार भन्नाले के बुझिन्छ? के हो नित्य भनेको, के अनित्य भनेको? कहिले पनि नाश नहुने एक ब्रह्मस्वरूप अर्थात् आत्मा महु र वस्तु नित्य, कहिले नाश नहुने म भन्ने वस्तु अविनाशी हो भनेर आत्मा चिन्नु, त्यसलाई नित्य भनिन्छ। त अनित्य भनेको यसदेखि भिन्न सम्पूर्ण नाशवान वस्तु, अनित्य तुरुन्तै नाश हुने वस्तु या देखिएको वस्तु आजको भोलि या नहुनु, या भोलिको पर्सि 2-4 महिना 1 वर्ष पछाडि नहुनु, नदेखिनु, यसलाई अनित्य भनिन्छ। यसै कारणले यो शरीर अनित्य छ, हाम्रो आत्मा नित्य छ। यसैलाई नित्य अनित्य वस्तु विचार भन्दछन्। यसैलाई हामीले सदा सर्वदा विचार गरी सम्झिरहनु पर्छ। अगर यो कुराहरू नित्य अनित्य, धर्म अधर्म यो कुरा बुझ्दैनौँ भने हामी बाहिरी कुरा बुझ्न सक्दैनौँ। यस लोकको र परलोकको फलको भोगमा विरक्त हुनु भनेको के हो? यस लोकमा माला चन्दन श्री आदि सम्पूर्ण भोग्य पदार्थमा इच्छा नराख्नु, मरेपछि स्वर्ग वैकुण्ठ आदि लोकमा सुख भोग गर्न इच्छा गर्ने पाइन्छ भन्ने कुराको इच्छा पनि नराख्नु। यसलाई इहा मुद्रा फल स्तोत्र, यानि कि भोग विराग त्याग त भन्दछन्। यो राग इहा मुद्रा फलम, यानि कि भन्छन् नि मान्छेले मुतको न्यानो हैन, यो संसारको भोगलाई पनि यही सम्झिनु। जसरी चरीले बस्दाखेरि वृक्षमा नास्यला मेरो गुण भनेर आनन्द हल्का आएर बस्छन्, र भोलि उड्ने बेलामा त्यही गुणलाई, त्यो हाँगालाई प्यास लाएर उठ्छ। यानि कि यसरी छोडेर जानुपर्छ यो संसार, यो शरीर पनि यस्तो भनेर बुझ्नु, यहाँ मुला भनेर यस्तो ढङ्गले। यसैले सम आदि गरिएको 6 प्रकारका सम्पत्ति भनेको कस्ता सम्पत्ति हुन् त भन्दा, सम आदि गरिएको 6 सम्पत्ति यी हुन्। क सम, ख दम, ग उपरीति, घ तितिक्षा, स ङ श्रद्धा, च समाधान। अब यो भन्नाले के बुझिन्छ? क भनेको सम, कसैले हराओस् नहराओस् ऊ आफ खुइ गर्ने। दम, त्यो गरेको मार्फत उसलाई, त्यो गरेको फलस्वरूप उसलाई त्यो उपहार दिन बाध्य बनायो। दम, उसलाई दिने दम भयो, दिनै पर्ने भयो। अब उपरीति, यानि कि त्यहाँबाट पार उसले सोच्यो हातमा पर्छि, यसले म के गर्छु, के भगवान्लाई 2 रुपियाँ पहिला धुप बाल्छु, यानि कि भट्टीमा थिर्छु पहिला, यो विचार गर्यो। दम उपरीतिको अर्थ
तितिक्षा। अब त्यसबाट धुप बालेर ल्याएर उसले भगवानको नाम जपेको भए त्यहाँबाट म के गरी भनेर कति खुसी भएँ भनेर त्यहाँ तितिक्षा गर्ने ठाउँ यसलाई भनिन्छ। यानि कि नभए त्यो आएको दमबाट आएको दामले गएर खाएर मातेको छ भने झगडा गर्यो कि या के गर्यो त्यसको परिणाम भोकतिर एकछिन सोच्नुको लागि त्यसलाई तितिक्षा भनिन्छ। र श्रद्धा यानि कि श्रद्धा दिनीमा लिनीमा र आफूले गरेको श्रद्धामा खाँदाखेरि भाँडो उचाल्नुमा मर्यादा र श्रद्धा, पूजा गर्दाखेरि भगवानसँग अर्पण गर्नु श्रद्धा त समाधान। यी 6वटा कुराहरूबाट समाधान भएर रहनु। सम भनेको के हो? मित्र इन्द्रिय रोक्नु अर्थात् मन चित्त बुद्धि र अहङ्कारलाई बाहिर जान नदिनु। ज्ञानेन्द्रिय भित्र इन्द्रिय कर्मेन्द्रिय बाहिर इन्द्रिय ज्ञान कर्मेन्द्रिय भन्दा भित्र पसेर जान्ने हुनाले भित्री इन्द्रिय भनेको हो। यी इन्द्रियहरूलाई रोकेर आफ्नो कर्म र साधनमा लाग्नुलाई यसलाई सम भनिएको हो। यानि कि आफ्नो इन्द्रियहरूलाई बसमा राखेर समभावना कन्ट्रोलमा राखेर गर्नुलाई यसलाई सम भनिएको हो। भन्दै दम भनेको के हो? बाहिरका इन्द्रिय अर्थात् ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई आफ्नो बसमा गर्नु। अन्तस्करण जानेको कुरा ज्ञानेन्द्रिय र कर्म इन्द्रियले जानेर बाहिर काम गर्ने हुनाले ब्रह्म इन्द्रिय अर्थात् बाहिरी इन्द्रिय भनिएको हो। ज्ञानेन्द्रिय भित्रको कुराहरू थाहा पाउने र भित्र को वस्तु के छ भन्ने कुरो सबै कुरा देख्ने ज्ञानेन्द्रियले देख्छ। बाहिरी इन्द्रिय यानि कि कर्म इन्द्रियहरूले बाहिर तपाईँ हाम्रो हात खुट्टा मुख यो सबै कर्म इन्द्रियहरू यी देख्न सकिन्छ। त्यसैले उपरीति भनेको के हो? संसारलाई दुःखदायक मानेर त्यसबाट विरक्त हुनु अर्थात् हट्नु, संसारमा प्रेरणा नराख्नु भनेको हो। यो उपरीतिको अर्थ यो संसार दुःखदायक छ, यो संसार र मेरो घर परिवार पनि दुःखदायक छ, आखिरी आनन्द कहाँ छ भनेर खोजेर भइराखिनु विराक्तिनु भनेको उपरीति भनिन्छ। यानि कि प्रेमको फल कस्तो हुन्छ भन्ने विषयमा त यस्तो छ है। अब जस्तै मृगको शिकार खेल्ने शिकारीले कुकुरको घाँटीमा घन्टी झुन्ड्याउँदछ र त्यसलाई शिकारमा लैजान्छ। त्यो घन्टीको शब्द सुन्दा मृगले त्यसलाई गाना तुल्य ठान्दछ, शब्द सुन्दछ। अनि त्यही घन्टीको गाना रूपी तानामा मृग लट्ठ परेर उभिरहन्छ र त्यस बेला मौका छोपी शिकारीले मृगलाई मार्दछ। त्यस्तै हात्ती समात्ने मानिसहरूले पनि एउटा गहिरो खाडल खनेर त्यसमा झारपात राखी माटोको ढोइ हात्ती बनाइदिन्छ। कागजको ढोइ हात्ती बनाएर पृथ्वीमा हात्ती ढोइ जस्तै बनाई छेउमा राखिदिन्छ। कागजको ढोइ भएर तिर आखिरी राखिदिन्छ। अनि कामवासनाले उन्मत्त भएको, वासनाले प्रेरित भएको काम तृप्त गर्नको लागि ढोइ भएतिर अगाडि बढ्दछ र अनि ढोइलाई स्पर्श गर्छु र आनन्द लिन्छु भन्दा हात्ती खाटोमा खस्दछ। स्पर्श मोहका कारण पुतलीले बलेको बत्तीमा फुल जस्तै राम्रो रूप मान्दछ अनि त्यसमा बसेर स्वाद लिन खोज्छु भन्दा पुतली स्वयं भस्म भएर मर्दछ। रसमा लुब्ध भएका भ्रमराहरू पनि कमलको फुलको रसिलो रस पिएर बसिरहन्छन् र अनि सूर्य अस्तको समयमा कमलको फुल खुम्चिएपछि ती भ्रमराहरू पनि कमलको फुलभित्रै च्यापिएर मर्नेछन्। त माछा मार्ने माझीले बल्छीमा गणेउला आदि चरा राखेर त्यसलाई पानीमा फ्याँकिदिन्छ। त्यसको गन्ध चाल पाएर माछाहरू त्यसलाई खान खोज्दा घाँटीमा उनिएर मर्छन्। अब उदाहरण त यी सबै प्राणी र पशुहरूलाई एक एक मात्र उदाहरण दिएर बोल्यो तत्त्वबोधले। त यसरी यस किसिमको गानामा ज्यादै आसक्त हुँदा मृगहरू मर्दछ। यसै गरी स्पर्शमा ज्यादै आसक्त हुँदा हात्ती ज्यादै आसक्त हुँदा हात्ती मर्दछ र रूपमा आसक्त हुँदा फुलको रूपलाई आसक्त हुँदा मर्दछ। ज्यादै आसक्त हुँदा भ्रमर तथा गन्धमा ज्यादै आसक्त हुँदा माछा मर्दछ भने यी 5 विषयहरूको मध्येको सेवन एकको मात्रै गर्दाखेरि त यी चोलाहरूलाई यस्तो भयो भने यिनीलाई मर्न पर्यो भने 5 इन्द्रियहरूद्वारा
पाँचैवटा अर्थात् शब्द, स्पर्श, रूप, रस, गन्ध यिनीहरूको सेवन गर्ने घमण्डी मान्छेहरूलाई के को दुःख पर्दैन र? त्यसैले पर्दैन होला र। त्यसकारण गाना बजाना नाच आदि कुनै विषयहरू तर्फ नलागी आफ्नो कुलमा चलेको धर्म कर्म गर्दै निरन्तर आत्मा कसरी जानिन्छ भन्ने नित्य आत्मा जान्नमा मात्र तत्पर हुनुलाई उपरीति भनिन्छ। यसैले आत्मा ज्ञान प्राप्त गर्नको लागि पहिला आत्माले सिकाएर गरेअनुसारको ज्ञान भजना र ताली पड्काउनु र स्त्रीलिङ्गको र पुलिङ्गको उच्चारण गर्नु। त्यसैले आत्मा बोध नभइकन बाहिर गाएको गाना बाहिरी बास देखाटी हो। यो सबै एकका प्रमाण हुन्छन्। त्यसैले मात्र तत्पर हुनलाई उपरीति भन्दछन्। वास्तवमा नाच गान गर्दै नगर्नु भनेको चाहिँ होइन, तर जुन नाच गानाले विकृति नल्याओस् हो, त्यो गानाबाट ईश्वरी प्राप्ति होस् हो। अहिले त गानाको नाममा भजाना विकृति यस्तो भएको छ। यिनीहरू सबै नाचबान हुन्, तर गाना बजाना सबै वस्तुहरू नाचबान हुन्। जतन गरेसम्म मात्रै हो, प्राण रहेसम्म मात्रै हो, शरीर रहेसम्म मात्रै हो। अगर भोलि यो शरीर छैन, गाना बजाना पनि छैन। यसैले रहने हुन् भन्ने मानेर यिनीहरूलाई मात्र नित्य यिनमा मात्रै नभुलिकन आत्मविचारमा हरदम लाग्नुलाई नै उपरीत भनिन्छ। जस्तै गरुड पुराणमा एक तितिक्षाको उत्तर यसरी दिइयो। चिसो तातो, जाडो गर्मी, सुख दुःख आदि सहन सक्नु, लाभ हानि, मान अपमान, धनी गरिब, जय पराजय, सम्पूर्ण सम्मान सम्झनुलाई तितिक्षा पनि भनिन्छ। यस्तै हामीलाई जाडो गर्मी छैन। जस्तै केटाकेटीहरू पौष माघको घाममा र वैशाख जस्तै केटाकेटीहरू पौष माघको जाडोमा र वैशाख जेठको महिनाको घाममा पनि ठन्डा र गर्मीको प्रभाव नगरी आफ्नो खेलमा मस्त हुन्छन्। फेरि तिनीहरू घरमा आएको लाभ हानिको वास्ता गर्दैनन्। त्यस्तै समभाव रहनु भनेको हो, बराबर लेनदेनै छैन। यस्तै समभावको अर्थ कपालमा आगो राखिदिए पनि हिउँमा गाडे पनि पोल्यो चिसो भए नभन्नु, आमा बुबा मरे पनि नफाल्नु भनेको चाहिँ होइन है। फेरि साधना धर्म गर्नु, यसैले यो सबै नाशमान रहेछ, जे गरे पनि हुन्छ त नभन्नु नि। फेरि तत्त्वबोधले सिकायो। श्रद्धा भनेको के हो? गुरुमा र वेदान्तमा वचनमा विश्वास राख्नु, अर्थात् जुन गुरुले वेदार्थको यथार्थ निर्णय गरेर उपदेश दिन्छन् अथवा बुझाउँदछन् त्यस्ता गुरुहरूको वचनमा विश्वास राख्नु या पत्याउनुसम्म भनेको हो। होइन भने साधना गर्ने बेलामा त गुरुको मन्त्रले कति काम गर्यो र आफ्नो शरीरले के काम गर्दैछ, आफ्नो दिमागले अन्त के काम गर्यो, शरीरले चाहिँ साधना गरेको जस्तो हो कि होइन यो कुरा। त्यस कारणले समय गुरु बलवान छ, व्यक्ति गुरु कदापि हुन सक्दैन। पत्याउनु मात्रै। यिनीहरूले नि यही पढेर यसको उल्था गरेको हुन् भन्ने कुरो पत्याउनु, अन्य त केही छैन त्यसमा। वास्तविक गुण छैन त्यसमा, वास्तवमा अमृतधारा छैन त्यसमा। त्यो तथ्य लेखेका बोलेका हुन्, मैले पनि त्यही नै बोल्दैछु। यही त यसै आधारद्वारा के देखिन्छ त भन्दा अनन्तको यात्राहरू देखिन्छ। समाधान भनेको के हो? चित्तलाई एकाग्रता गराउनु, अर्थात् गुरुले निर्णय गरी बताएको वाक्यको निरन्तर एकान्तमा बसेर विचार गर्नु। हजुरहरूलाई भन्छु, सुन्नुभयो, सुनेर एकान्तमा विचार गर्नु फुर्सदमा। यो नै मथन हो। जसरी दुधलाई दही, दहीबाट नुडी निस्किन्छ, काम लाग्ने हो। म को हुँ, ब्रह्म के हो भनेर निर्णय गर्ने शास्त्रको वेदान्तको नाम हो। बस म को हुँ, ब्रह्म को हो भनेर चिनाउने वेदान्तको नाम हो। यानि कि त्यसमध्ये 4 वेद पर्छ हैन भन्नाले मुरुमुक्षे भनेको के हो र को हो? कोलाई मुरुमुक्षे भनिन्छ र कसलाई भक्त र दास भनिन्छ र कसलाई साधना र साध्य भनिन्छ, कसलाई भक्त र कीर्तन गर्ने भनिन्छ। त भन्दा
मेरो मोक्ष होस् भन्ने बलियो इच्छा राख्नु, यसलाई 4 साधना भन्दछन्। यी 4 साधन जुन मानिसमा हुन्छ त्यही मानिस तत्व विवेकको अर्थात् मोक्षको मार्गको अधिकारी हुन्छन्। यस्तो साधु युक्त मानिसले म को हुँ, कहाँ छु भनेर आफ्नो भविष्य निर्णय आफै गर्छ। र म को हुँ, म कहाँ छु, के छोड्ने, के लिएर जाने, यो हुन्छ। त भन्दा शरीरमा आफूलाई खोजी परमात्माको विचार गर्नु सुरु गर्दछ। तत्व विवेक भनेको के हो? आत्मा सत्य छ अर्थात् म सत्य हुँ। आत्मादेखि बाहेक सबै चिज झुट्टा छन् अर्थात् मदेखि भिन्न सबै नाशवान छन् भन्ने यस्तो ज्ञान हुनुलाई तत्व विवेक भन्दछन्। त आत्मा भनेको के हो र को हो? अर्थात् म भनेको को हुँ, म भनेको को हुँ, यानि कि म शरीर म हुँ या म वास्तविक म चाहिँ म हुँ। यसैले स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरदेखि भिन्न छ है। स्थूल देखिने, सूक्ष्म अझ नदेखिने, कारण बताएपछि थाहा पाउने। यो डाक्टर साहबहरूले कारण शरीरहरूलाई छामेर उपचार गर्ने हो। त भन्दा रोचक पञ्चकोशदेखि पर रहेको जाग्रत, स्वप्न र सुसुप्ति यी 3 अवस्थालाई घटद्रष्टाले जस्तै जान्ने साँची सत्य चित्त आनन्द स्वरूप भएको जो वस्तु छ त्यही नै आत्मा हो अर्थात् म हुँ। जुन यो संसार भित्र म आत्मा भएर अरू अन्यत्र जान्ने वस्तु छु र सर्वज्ञ छु, त्यो नै म खुद हुँ। कस्तो हुँ? शरीरको पञ्चकोशदेखि पर रहेको जाग्रत र स्वप्न सुसुप्ति यी 3 अवस्थादेखि पर घटद्रष्टा भएर यी वस्तुलाई हेर्ने, जस्तै जान्ने साक्षीको रूपले बस्ने सत्य चित्त आनन्द स्वरूप भएको जो वस्तु छ त्यो आत्मा नै अर्थात् त्यो आत्मा नै म हुँ। घडा र घडा जान्ने मानिस बेग्ला बेग्लै छन् है। त्यही शरीर, त्यो शरीरमा जान्ने पुरुष पनि बेग्लै बेग्लै छ हो। हजुरलाई रामबहादुर भनेर जान्ने र रामबहादुर भित्र भएको आत्मा रूपी हरिलाई जान्ने अलग छ। नाम जान्ने र काम जान्ने पनि अलग छ। यहाँ त पद जान्ने र योग्यता जान्ने पनि अलग छ। यस्तै भन्दा आत्मा स्वरूप भएको जो वस्तु छ त्यही नै म आत्मा हुँ। घडा र घडी जान्ने भएको घटद्रष्टा भाव यही हो। यो शरीरलाई जान्ने पुरुष पनि भिन्न भिन्नै छ। माथि भनिएको घटद्रष्टाको भावनाले यही देखाउँछ। स्थूल शरीर भनेको के हो? पञ्चकृत पञ्चमहाभूतले बनाएको सत्कर्मबाट उत्पन्न भएको अस्थि छ। जायते जन्मन्छ, थियो र जन्मियो। अस्थि छ, पुराणतनमा थियो, त्यो पिछ अस्थि छ, थियो। जायते जन्मिन्छ, वर्तते बढ्दछ, विपरिणते बेग्लै हुन्छ, विनश्यते घट्दै पनि जान्छ, विनश्यन्ति नाशम यानि कि अन्तिममा नाश पनि हुन्छ। यस्तै यो 6 विकारले युक्त भएको जुन शरीर छ त्यही नै यो हाम्रो स्थूल शरीर हो। अस्थि थियो, जायते जन्मिन्छ, वर्तते बढ्दैछ, विपरीते अर्को बाङ्गो टेढो पनि हुने खोज्दैछ कामदेवको कारण, विर्तते घट्दैछ, बल बरगत घट्दैछ, त विनश्यते नाश्यते नाश हुनेवाला पनि छ। त यो 6 विकारले युक्त भएको यो शरीर त्यही स्थूल यो हाम्रो देखिने शरीर हो। यसैले सूक्ष्म शरीरभन्दा ठुलो हुनाले स्थूल शरीर भनिएको हो। सूक्ष्म शरीर हाम्रो शरीरभित्र लुकेर बस्छ र देखिँदैन भने बाहिर देखिने शरीरलाई हाम्रो स्थूल शरीर भनिएको हो। स्थूल शरीर भनेको हाड मासुले बनेको शरीर हो। यसलाई नाश हुनाले शरीर भनिएको हो। यो स्थूल शरीरमा वात, पित्त, कफ यी 4 रोगहरूले ग्रसित भएको हाम्रो शरीर हुन्छ। सूक्ष्म शरीर भनेको चाहिँ के? नदेख्ने शरीरको चाहिँ को भन्दा पञ्चकृत 5 महाभूतबाट उत्पन्न भएको सत्कर्मबाट बनिएको सुख दुखादिको साधना गर्ने 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, 5 मन, बुद्धि इन्द्रिय यी 17 कलाले बनेको जुन शरीर छ त्यो नै सूक्ष्म शरीर हो, यानि कि नदेखिने शरीर हो। यो सूक्ष्म शरीर स्थूल शरीर भित्रै रहन्छ।
पुण्य पापको भोग गर्ने, स्वर्गमा नरकमा जाने तथा सपनामा देखेको कुरा सूक्ष्म शरीर यही नै हो। यो सूक्ष्म शरीर स्थूल शरीरको अपेक्षा सानो भएकोले यसलाई सूक्ष्म शरीर भनिएको हो भन्दै अब यो सूक्ष्म शरीरको काम, क्रोध, लोभ, मोह, मत्स्य, मार्स्य यी रोग रहन्छन् भने त्यसकारण रिसाउने, खुसी हुने यही नै सूक्ष्म शरीरको काम हो। दुःख पनि यही सूक्ष्म शरीरले नै पाउँछ, सुख पनि यसैले पाउँछ। मरेपछि स्वर्ग नरकमा र दुःख सुखको भोग पनि यही सूक्ष्म शरीरले भोग्दछ भन्ने विषय लिएर जाँदै तत्त्वबोधक नामक अब फेरि 5 ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, नाक, कान, छाला, घाँटीहरूका देवताहरू को र कहाँ हुन् र कहाँ कसरी छन् भन्ने प्रसङ्ग फेरि म पुनः ल्याएर जोडिदिन्छु भन्दै यति अहिले यसलाई मैले विसर्जन गर्ने विचारमा म पुगेँ र लामो धेरै ग्रन्थहरू जोडिरहनु पनि अलिकति आफैलाई पनि अलिकति पर्छ। त्यसैले बुझ्नेहरू महानुभावहरूलाई पनि अलिकति लम्बाइ चौडाइ पर्छ भन्ने प्रसङ्ग बुझिएको छ भन्दै अहिले यो तत्त्वबोधक नामक दयादेव पौडेल गोत्र ऋषिमुनिहरूलाई पनि मेरा सहस्र कुलगुरुहरू र ब्रह्माण्ड पितृदेवता, वायु देवता, इष्ट देवता, मातृशक्ति, पितृशक्ति, सहस्र 33 कोटी देवदेवतालाई शरणागत श्रावण महिनाको म शिव स्वयं शिवोहम निराकारी साकारी गोरी बाबाको सहस्र कोटी कोटी प्रणाम भन्दै म शिव सङ्कल्पस्तु अहिले यहीँ बन्द गर्ने अनुमति लिए। जय भोलेनाथ, जय वैदिक सत्य सनातन धर्मको जय हो, जय हो पुरातन धर्मको जय हो। शिव सङ्कल्पस्तु।